नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। Yes, Yamaha. राप्रपाको नयाँ नेतृत्वको लागि मतदान चल्दै राति 10 बजेसम्म मतदान हुन सक्ने, 1 बजेभित्र सबै परिणाम आउने। प्रधान न्यायाधीश विरुद्ध महाभियोग र MCC पारित गर्ने कुरा दलहरूबीचको सहमतिमा मात्रै हुने प्रचण्डको प्रष्टोक्ति। सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र भइरहेको दाबी। युक्रेनको सीमा ननाग्न रुसलाई अमेरिकी राष्ट्रपति बाइडनको चेतावनी। युक्रेनले रुसले सीमामा 94,000 सेना खटाएको अमेरिकी मिडियाको दाबी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी र सङ्कटा क्लब खेल रोमाञ्चक बराबरीमा सकियो। सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। काठमाडौँको ब्रिकेटी मण्डपमा राप्रपाको एकता महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि शनिबार मतदान भइरहेको हो। मतदान बिहान 8 बजेबाट सुरु हुने भनिएको भए पनि करिब 12 बजेबाट सुरु भएको थियो। मतदाताको सङ्ख्या धेरै भएको र त्यसलाई चुस्त ढङ्गले मतदान गराउने व्यवस्था गर्न मतदान कार्य केही ढिला हुन गएको केन्द्रीय निर्वाचन समितिका सदस्य राजु बस्नेतले जानकारी दिनुभयो। उहाँले मतदान छिटो सम्पन्न गर्न 86 वटा विद्युतीय मतदान मेसिन र अध्यक्ष पदका उम्मेद्वारको हकमा मतपत्रको पनि व्यवस्था गरिएको बताउनुभयो। निर्वाचन समितिका अनुसार मतदान बेलुका रातिको 10 बजेसम्म चल्नेछ भने त्यसपछि 2 घण्टाभित्र मतपरिणाम घोषणा हुने गरी मतगणनाको कामलाई अघि बढाउने निर्वाचन समितिको तयारी छ। मेसिनबाट मतदानलाई सुचारू गरेका छौँ। यस क्रममा चाहिँ हामीले मतदातालाई सहयोग भने 7 प्रदेशको मतदातालाई 7 ठाउँमा प्रदेशवाइज विभाजन गरेका छौँ। हाम्रा मतदाता सङ्ख्या 4,380 जना हुनुहुन्छ र उम्मेदवार पनि एक अध्यक्षको लागि 2 जनाको उम्मेदवार परेको छ। उपाध्यक्ष एक महिला सहित 4 जना उपाध्यक्षको लागि 9 जनाको परेको छ। त्यस्तै गरी महामन्त्री पनि एक महिला सहित 3 जनाको लागि 6 जनाको उम्मेदवार परेको छ भने 141 जना केन्द्रीय सदस्यको लागि लगभग 270 जना उम्मेदवारहरू जम्मा भएका छन्। त्यसले गर्दाखेरि हामीलाई 8 बजे निर्वाचन गर्ने भन्ने तापनि यो उम्मेदवार सङ्ख्या धेरै भएको, त्यसमाथि क्लस्टर छुट्नु पनि महिला छुट्टै, खुल्ला पुरुष छुट्टै, अनि मधेसी, उत्पीडी, जनजाति, प्रवास को छुट्टै गर्नुपर्ने क्लस्टर छुट्नुपर्ने। राप्रपाको अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङदेनको उम्मेदवारी परेको छ। अध्यक्ष थापाले आफ्नो जित सुनिश्चित भएको प्रतिक्रिया दिनुभयो। उहाँले पार्टीभित्र नेतृत्वको लागि भएको प्रतिस्पर्धाले पार्टीलाई झनै सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। पार्टी एकतालाई कसरी सुदृढ तुल्याउने हो, यस क्रममा नेतृत्वको चयन पनि सहमतिको आधारमा होस् भन्ने आम कार्यकर्ताहरूको चाहना थियो। अब निर्विरोध हुन नसकेपछि प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व छनौट गर्ने कार्य अहिले चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको हुँदा यो प्रजातान्त्रिक अभ्यासलाई पनि हामीले सहज रूपमा लिएका छौँ र यो प्रजातान्त्रिक अभ्यासले पार्टीलाई अझ थप सुदृढ तुल्याउने, पार्टीको प्रजातान्त्रिक चरित्रलाई अझ बढी सुदृढ तुल्याउने मैले आशा र विश्वास लिएको छु। अब
अर्का अध्यक्षका प्रत्याशी लिङ्गदेनले पार्टीको एजेन्डालाई जनताको बीचमा लैजाने काममा विगतका नेतृत्वले कमजोरी गरेकाले त्यसलाई सच्याउन आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताउनुभयो। उहाँले महाधिवेशनबाट पार्टीमा फुट आउने अवस्था अन्त्य भएर जाने दावी समेत गर्नुभयो। गलाबाट यो चोटिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मुक्ति पाउँछ। अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दा पनि नेताको मान्छेको रूपमा चाहिँ चिनिने अवस्था थियो। अब यो चोटि यो सबै प्रकारको व्यक्तिसँग जोडिने पहिचान समाप्त भएर अब यो महाधिवेशनपछि सबै कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेर जान्छ। दुवैजना महाधिवेशनका 4380 प्रतिनिधिहरूले नयाँ नेतृत्व चयनको लागि मतदानमा भाग लिएका छन्। 141 जना केन्द्रीय सदस्यको लागि 270 जनाको उम्मेदवारी परेको छ। राप्रपाको 179 कार्य समिति मध्ये अध्यक्षसहित 149 सदस्य निर्वाचित हुनेछन् भने बाँकी 50 जना अध्यक्षले मनोनित गर्ने वैधानिक व्यवस्था छ। 8 सदस्य पदाधिकारीको लागि 16 जनाको उम्मेदवारी परेको छ। पदाधिकारीमा 1 महिलासहित 4 उपाध्यक्षको लागि 8 जना र 1 महिला सहित 3 महामन्त्रीको लागि 6 जना चुनावी प्रतिस्पर्धामा रहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले यही मङ्सिरको 28 गते बोलाइएको संघीय संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरूबीचको समझदारी नभई प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव अघि बढ्ने अवस्था नरहेको प्रस्ताउनु भएको हो। शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले राजनीतिक दलहरूको सहमति र समझदारी नभई एमसीसी बारे संसदले निर्णय लिने अवस्था नरहेको पनि बताउनुभयो। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग लगाउने कुरा र एमसीसी पारित गर्ने कुरा दलहरूबीचको सहमतिमा मात्रै हुने अध्यक्ष दाहालको भनाइ थियो। अध्यक्ष दाहालले प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कुरा एमसीसी के हुन्छ भन्ने विषयमा चिन्ता नलिई लोकतन्त्र र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिन पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टरका नेता कार्यकर्तालाई अपिल गर्नुभयो। चिन्ता अर्कोतिर एमसीसी भन्ने छ, यो एमसीसीले के गर्छ भन्ने चिन्ता। 28 गते सदन बोलाइएको छ, कोहीले सोचेका छन् एमसीसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो। प्रतिनिधि सभाको महत्त्वलाई त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ। जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। त्यसकारण यसमा चिन्ता नमानिकन अझै प्रतिगमनको खतरा टरि नसकेको उल्लेख गर्दै त्यस विरुद्ध कलम चलाउन पनि पत्रकारलाई आग्रह गर्नुभयो। उहाँले प्रतिगमनकारी र प्रतिक्रान्तिकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको दोहोऱ्याउनुभयो। अध्यक्ष दाहालले एमालेको चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनलाई पञ्चायतीकरणको संज्ञा दिँदै त्यस विरुद्ध अझ सजग र सक्रियताका साथ लागि पर्न पनि पार्टी निकट पत्रकारलाई सचेत गराउनुभयो। अध्यक्ष दाहालले आफूहरूले प्रतिक्रान्तिलाई रोक्दै मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउन चाहेको पटक पटक दोहोऱ्याउनुभयो। त्यस अवसरमा उहाँ प्रेस सेन्टर नेपालको नेतृत्व चयनमा आफूले हस्तक्षेप नगर्ने बताउनुभयो। सत्ता साझेदार दल जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल संविधान संशोधन गरेर अघि बढ्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्नका लागि आफ्नो पार्टी संविधान संशोधन गर्ने एजेन्डामा लागि परेको दावी समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो। अध्यक्ष भट्टराईले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरालाई आफ्नो पार्टीले संसदमा कुरा उठाइरहेको र मन्त्री परिषदमा पनि सरकारमा सहभागी मन्त्री मार्फत सो प्रस्ताव पेश गर्न लगाउने आश्वासन समेत दिनुभयो। यो प्राप्त हुँदैन। अहिले संसदबाट मात्रै सबै थोक होस् भनेर हुँदैन, साङ्केतिक हुन्छ। हाम्रो मन्त्रीले राख्नु होला साङ्केतिक रूपमा हामीले गर्छौँ, किन संसदबाट हामी बोलिरहेका छौँ, सडकबाट पनि हामी बोलेकै छौँ र सरकारमा पनि उहाँ मन्त्री भएको बेलामा मन्त्रीसमा त्यहाँ प्रस्ताव बनाएर यसलाई लैजा मन्त्री संसद हुनुपर्छ भन्ने विषय हामीले राख्छौँ र हाम्रो पार्टीको तर्फबाट उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। तर फेरि पनि अन्त्यमा खातिर के हो भने शक्ति नभइकन र हाम्रो चाहिँ सत्ता न्याय अधिकार प्राप्त हुँदैन। त्यसो
अध्यक्ष भट्टराईले फेरि पनि सङ्घर्ष नगरिकन न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क समेत गर्नुभयो। उहाँले नेवा स्वायत्त राज्य स्थापनाको लागि नेवार समुदायले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने पनि बताउनुभयो। ललितपुरको मङ्गलबजार स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको भीमसेन मन्दिरको छानो झिङ्गटी छाउनको लागि श्रमदान आह्वान गरेको छ। भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समितिले शनिबार एक कार्यक्रमको आयोजना गरी सो छानो छाउनको लागि स्थानीयसँग श्रमदानको आह्वान गरेको हो। हाम्रो सम्पदा हामी आफै निर्माण गर्न सक्छौँ भने मर्मलाई बोध गरी मन्दिरको छानो झिङ्गटी छाउनका लागि स्थानीयसँग श्रमदानको आह्वान गरिएको समितिका अध्यक्ष कृष्णलाल महर्जनले जानकारी दिनुभयो। 2072 साल वैशाखको 12 गते गएको विनाशकारी भूकम्पले भत्काएको सो मन्दिरको पुनर्निर्माणको काम सकिन लागेको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गरी पुनर्निर्माणको काम अन्तिम चरणमा पुर्याएको सो मन्दिरमा झिङ्गटीको छानो छाउने काम सुरु गरेको छ। समितिका अध्यक्ष महर्जनले स्थानीय उपस्थितिमा छानो छाउने काम पनि सम्पन्न गर्न लागि बताउनुभयो। र आज यो लगभग हाम्रो चाहिँ सकिने चाहिँ अन्तिम चरणमा यो काम भइरहेको छ र त्यो अन्तिम चरणको सिलसिलामा आज चाहिँ हाम्रो नेवारी परम्पराअनुसार चाहिँ एउटा चाहिँ के भन्छ पोनट्यु भन्छ झिङ्गटी लाउने चाहिँ त्यसको लागि चाहिँ आज हामीले चाहिँ श्रमदानको आह्वान गरेको छु र यसको लागि चाहिँ सम्पूर्ण स्रोतहरू चाहिँ हाम्रो स्थानीय चाहिँ स्रोतबाट चाहिँ हामीले जुटाइरहेको छौँ। हुनुभएका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल पनि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सो सम्पदा पुनर्निर्माण कार्यमा स्थानीयको सहभागिता गौरव गर्न लायक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले सम्पदाहरूको पुनर्निर्माण हामी आफै गर्न सक्छौँ भन्ने कुराको दृष्टान्त पनि यस मन्दिरको पुनर्निर्माणमा स्थानीयको सहभागिताले देखाएको भन्दै खुसी व्यक्त गर्नुभयो। ललितपुरको अध्यक्ष अहिले केन्द्रीय सदस्य उहाँ कृष्णलालजीको नेतृत्वमा तर सर्वपक्षीय हामी समेत पनि त्यसमा वरिष्ठ सल्लाहकार बसेर यो निर्माण गरेको पुनर्निर्माण गरेको एउटा सम्पदा हो। यसले एकातिर हाम्रो एउटा पुरातात्विक हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने भीमसेन मन्दिरको पुनर्निर्माण त भएको नै छ, तर फेरि यो अझ बढी धेरै चिज पुनर्निर्माण भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको सहयोगबाट। यो चाहिँ आफै स्थानीयवासीले आफैले निर्माण गर्ने आफैले योगदान गर्ने गरेर यो सम्पन्न हुँदै गरेको मन्दिर हो। यो मन्दिर पुनर्निर्माणको लागि करिब 4 करोड 13 लाख लाग्ने अनुमान गरेको छ। स्थानीय व्यापारी हिरा काजी महर्जनले मन्दिरको लागि आवश्यक इट्टाको व्यवस्था गर्नुभएको थियो भने माटोको लागि आवश्यक बजेटको व्यवस्था अर्का स्थानीय व्यापारी कल्याणजित ताम्राकारले गर्नुभएको थियो। यो मन्दिर पुनर्निर्माणको लागि ललितपुर महानगरपालिकाले 1 करोड, एभरेस्ट ब्याङ्कका अध्यक्ष बीके श्रेष्ठले 1 करोड, इन्भेस्टमेन्ट ब्याङ्कले 1 करोड सहयोग गरेको पनि मन्दिर पुनर्निर्माण सरोकार समितिले जनाएको छ। पछिल्लो 24 घण्टामा 238 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6797 जनाको नमुना परीक्षण गर्दा 3.5% अर्थात् 238 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 392 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,04,108 जना पुगेको छ। यस्तै थप 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,540 जना पुगेको छ। अहिले नेपालमा 6,744 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,30,688 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 86,67,257 जनाले पूर्ण मात्रा र 1,03,25,647 जनाले कम्तीमा 1 मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच नेपाल सरकारले दैनिक 2 लाख जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने गरी तयारी गरेको छ। यस सम्बन्धी तयारी पूरा गरेको सरकारले जनाएको छ। यसका लागि आवश्यक खोप केन्द्र र जनशक्तिको व्यवस्था गरिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले विदेशबाट नियमित खोप आउन थालेपछि खोप आवश्यक पर्ने सबैलाई लगाउने जनाएको छ। मन्त्री परिषदको यही मङ्सिर 13 गते बसेको बैठकले सबै नागरिकलाई निशुल्क रूपमा कोभिड-19 खोप उपलब्ध गराउने निर्णय गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दैनिक 2 लाख जनालाई खोप लगाउने गरी आवश्यक सबै तयारी पूरा भएको जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। Yes, Yamaha. राप्रपाको नयाँ नेतृत्वको लागि मतदान चल्दै राति 10 बजेसम्म मतदान हुन सक्ने, 1 बजेभित्र सबै परिणाम आउने। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग र MCC पारित गर्ने कुरा दलहरूबीचको सहमतिमा मात्रै हुने प्रचण्डको प्रष्टोक्ति। सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र भइरहेको दाबी। युक्रेनको सीमा ननाग्न रुसलाई अमेरिकी राष्ट्रपति बाइडनको चेतावनी। युक्रेनले रुसले सीमामा 94,000 सेना खटाएको अमेरिकी मिडियाको दाबी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ र मर्स्याङ्दी र सङ्कटा क्लब खेल रोमाञ्चक बराबरीमा सकियो। कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। स्काई क्रेस्ट फुटबल क्लबका प्रशिक्षक अशोक घिमिरेले चितवनको राप्ती नगरपालिका 2 स्थित गडौली फुटबल क्लबको महिला टोलीका निम्ति खेल सामग्री सहयोग गर्नुभएको छ। शनिबार बिहान टोली अभ्यासरत रहेको बुद्ध शान्ति माविको खेल मैदानमा पुगेर उहाँले 11 थान जर्सी र 2 थान फुटबल, केही महिला खेलाडी र क्लबका प्रशिक्षक खत्रीलाई हस्तान्तरण गर्नुभएको हो। एउटा क्लबका प्रशिक्षकले अर्को क्लबको महिला टोलीको लागि यसरी सहयोग गरेको देख्दा आफू निकै नै उत्साहित र टोलीलाई अझै मजबुत बनाउन हौसला मिलेको गडौली फुटबल क्लबका प्रशिक्षक खत्रीले बताउनु भएको छ। यस्तै त्यहाँ उपस्थित महिला खेलाडीहरूले पनि पुरुष खेलाडी सरह आफूलाई खेल सामग्री प्रायोजन आउँदा अत्यन्त खुसी लागेको बताएका छन्। कार्यक्रममा प्रतीक्षा ठकुरी, रञ्जिता नेउपाने, दीक्षा ठकुरी, रमा थापा, दीपा प्रजा, आशिका गुरुङ, रेणु मोक्तान, पूजा मोक्तान लगायतका खेलाडीहरूको उपस्थिति रहेको थियो। गडौली फुटबल क्लबमा हाल ए डिभिजन लिग फुटबल प्रतियोगितामा फ्रेन्ड्स क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका सशील थापा र स्थानीय अनुभवी खेलाडी खत्री मुख्य प्रशिक्षक रहेका छन्। क्लबमा महिला खेलाडीका साथै पुरुष खेलाडीहरू पनि प्रशिक्षणरत रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले आर्थिक रूपमा महँगा जलाशययुक्त जलविद्युत आयोजना निर्माणको लागि नयाँ मोडालिटीमा जाने गरी छलफल अघि बढाएको छ। धेरै लगानी लाग्ने तथा सरकारी र निजी क्षेत्रको एकल लगानीबाट सम्भाव्य नदेखेका परियोजनामा बाँधसहितको जलाशय र विद्युत गृहलाई छुट्टा छुट्टै रूपमा बनाउने अवधारणा छलफल अघि बढाएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव गोकर्ण पन्तका अनुसार जलाशय र विद्युत गृह छुट्टा छुट्टै तौरबाट निर्माण गर्ने र त्यसमा निजी क्षेत्रलाई आकर्षित गर्ने सरकारी योजना हो। सरकारले आफ्नो लगानीमा जलाशय निर्माण गरिदिने र जम्मा भएको पानी विद्युत गृहसम्म लैजाने संरचना र विद्युत गृहको निर्माण सञ्चालन गर्न प्रवर्धक कम्पनीलाई नै जिम्मा दिने सरकारको योजना छ। जलाशय प्रयोग गरे बापत प्रवर्धक कम्पनीले तोकिएको शुल्क भने सरकारले तिर्नुपर्ने व्यवस्था गर्ने योजना रहेको पन्तले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडनले रुसलाई युक्रेनको सीमा रेखा ननाग्न चेतावनी दिनुभएको छ। रुसले युक्रेनमा हमलाको तयारी गरिरहेको शंकाका बीच बाइडनले रुसलाई यस्तो चेतावनी दिनुभएको हो। रुसले सीमा रेखा नागे आफूले सहन नसक्ने भन्दै उहाँले छिमेकीमाथि गरेको हमलाले रुसलाई अप्ठ्यारोमा पार्ने चेतावनी दिनुभयो। अमेरिकी मिडियाले सार्वजनिक गरेको विवरणहरूमा सन् 2022 भित्र रुसले युक्रेनमा हमला गर्ने विषयलाई लिएर खुफिया अधिकारीहरू चिन्तित रहेको बताएको छ। युक्रेनले रुसले सीमामा 94,000 सेना खटाएको अमेरिकी मिडियाको दाबी छ। यो तनावलाई कम गर्न र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी समकक्षी बाइडेनसँग भिडियो संवाद गर्ने अपेक्षा गरेको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै बाइडेनले रुसी नेताको साथ आफ्नो विस्तृत छलफल हुने भन्दै कुनै पनि मुलुकको सीमा रेखा नाग्ने कदमलाई स्वीकार नगर्ने चेतावनी दिनुभयो। यद्यपि बाइडनले अमेरिकाको योजना के हो भन्ने बारे केही खुलाउनु भएन। युक्रेनी मामिलाले लिएर अमेरिकाले कैयौं गम्भीर आर्थिक प्रतिबन्ध लगाउन सक्ने आकलन पनि गरिएको छ। गत बिहीबार रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनसँगको बैठकको दौरान आफूहरूमाथि प्रतिबन्ध लगाउने धम्की आएको खुलासा गर्नुभएको थियो। कालिका समाचारमा अब खेल समाचार। दुई पटक पछि परे पनि सम्हालिएको प्रदर्शन गरेर पोखरेली टोली मनाङ मर्साङदी सङ्कटा क्लबसँग अङ्क खोज्न सफल भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङले दुई पटक पछि परेको अवस्थाबाट सङ्कटाले 2-2 गोलको बराबरी खेल्दै अङ्क खोज्न सफल भएको हो। अङ्क गुमाएको मनाङ लिग तालिकाको शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। यो सँगै जारी शहीद स्मारक ए डिभिजन लिगमा मनाङले आफ्नो अपराजित यात्रा तेस्रो खेलमा पनि निरन्तर दिएको छ भने मनाङको विजय यात्रामा पूर्णविराम पनि लागेको छ। 2-2 को बराबरी खेल्दै अङ्क बाँड्ने क्रममा सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले 1-1 गोल गर्दा मनाङका दयानन्द सिंह र फ्रान्कलिन कोइटाले 1-1 गोल गरेका छन्। कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ विरुद्ध 30औं मिनेटमा निरजले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। यस बराबरीसँगै मनाङले 3 खेलमा 7 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। सङ्कटा भने 5 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। खेलमा सङ्कटाका टाम्पी अर्नेस्ट म्यान अफ द म्याच चुनिदा सङ्कटाकै जय गुरुङ इमर्जिङ प्लेयर घोषित भएका छन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। Yes, Yamaha. राप्रपाको नयाँ नेतृत्वको लागि मतदान चल्दै राति 10 बजेसम्म मतदान हुन सक्ने। 1 बजेभित्र सबै परिणाम आउने। प्रधान न्यायाधीश विरुद्ध महाभियोग र MCC पारित गर्ने कुरा दलहरूबीचको सहमतिमा मात्रै हुने प्रचण्डको प्रष्टोक्ति। सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र भइरहेको दाबी। युक्रेनको सीमा ननाग्न रुसलाई अमेरिकी राष्ट्रपति बाइडनको चेतावनी। युक्रेनले रुसले सीमामा 94,000 सेना खटाएको अमेरिकी मिडियाको दाबी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लबको खेल रोमाञ्चक बराबरीमा सकियो। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।